अर्बौं रुपियाँ कमिसन खाने हिसाबले चाहिँ फेरि यही बेलामा हतियार किन्ने भनिएको छ नेपाल प्रहरीलाई। मात्रै कमिसन हो। हिजो एउटा पक्षले सङ्ग्रह गर्यो, आज अर्को पक्षले सङ्ग्रह गर्नुपर्ने छ। यो सङ्ग्रहको खेल मात्रै हो। यो चाहिँ कुनै सुरक्षाको दृष्टिले यो भने यस्ता भएका कुराहरू हाम्रो सुरक्षा हामीले गरिरहेका छौँ। जुन दिन दोस्रो खम्पा, अब पहिलो खम्पालाई त राजा वीरेन्द्रले दबाई दिइहाले, दोस्रो खम्पालाई चाहिँ जुन दिन चाहिँ यहाँ दबाइन्छ अथवा चाहिँ जुन दिन दोस्रो खम्पा चाहिँ यहाँ असफल हुन्छ, त्यो असफल भएको दिन हाम्रो लिडरसिप सकिन्छ। ओलीजीले जसरी संविधानघात भनौँ न, राष्ट्रघात भन्दा नि संविधानलाई घात गर्नुभयो, त्यो भन्दा एक स्टेप अगाडि गएर चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्नको लागि यो गठबन्धनले नै गर्छ। सिस्टमेटिक ढङ्गबाट ओलीजीलाई किनारमा पुर्याइँदैछ। ओलीजीको चाहिँ राजनीति चाहिँ समाप्त हुँदैछ भनेर चाहिँ मैले उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरिमा पनि भनेको थिएँ, तिमीहरू एक ठाउँमा बसेर मलाई सक्काउनेतिर लाग्छ भने म दरबारसँग मिलेर भए पनि चाहिँ तिमीहरूका चाहिँ यी सक्काउने कुराहरूलाई चाहिँ मैले चाहिँ ठिक गर्छु भनेर चाहिँ उहाँले त्यो ढङ्गबाट चाहिँ त्यो कुरा बोल्नु भएको। साँच्चै नै अहिलेको चाहिँ गठबन्धन चाहिँ अगाडि बढ्यो भने त ओलीजी त चाहिँ समाप्तै हुने हो। अब ओलीजीको कतै पनि बाटो छैन। कम्युनिस्ट पार्टी चाहिँ ओह्रालो लाएर समाप्त हुन थालेन, झ्यापझुपै समाप्त हुने हो। काङ्ग्रेस पनि कम्युनिस्टीकरणतिर गइसकेको रहेछ कि काङ्ग्रेसमा नै कम्युनिस्टीकरण भइसकेको छ कि भन्ने खालको आवाज चाहिँ संवैधानिक परिषदको चाहिँ विधेयकदेखि लिएर जुन कुरा गर्नुभयो नि, त्यसले चाहिँ बडो ठुलो चाहिँ प्रश्न उठाएको छ नेपालको लोकतन्त्रमाथि। कम्युनिस्टहरू सत्ता प्राप्तिको लागि त उनीहरू जहाँ जति पनि कम्प्रोमाइज गर्न सक्छन्, त्यो हामीलाई बुझाइ थियो। तर नेपाली काङ्ग्रेसले चाहिँ डेमोक्रेसीका सर्टेन भ्यालुजहरूलाई चाहिँ कम्प्रोमाइज गर्दैन है भन्ने चाहिँ लागिरहेको थियो। यदि यो विधेयक यसरी नै चाहिँ ओलीजीले जसरी नै चाहिँ लिएर आयो भने चाहिँ त यो कुरा चाहिँ तपाईँले लेखेर राख्नुहोस्, नेपाली काङ्ग्रेस समाप्त भएर जान्छ। सरकार पनि जाने स्थितिमा छ। त्यही देखियो नि त, नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ समाप्तिको विघटनको बाटोतिर जान्छ भने नेपाली काङ्ग्रेसका भोटरहरूले कहाँ भोट हाल्ने त भन्दाखेरि चाहिँ रवि लामिछानेजीको चाहिँ त्यो डेमोक्रेटिक पार्टीमा भोट हाल्ने। रवि लामिछानेजीले त्यो च्यालेन्ज पनि पक्कै पनि बुझ्नु भएको होला। जसरी रविन्द्र मिश्रलाई चाहिँ अहिलेको चाहिँ मेन स्ट्रिम पोलिटिकल पार्टिजहरूले दबाएर कहीँ न कहीँको बनाइदिए, त्यस्तै जस्तो चाहिँ तपाईँको चाहिँ यो मेन स्ट्रिमको पोलिटिकल पार्टिजहरू तपाईँहरू जस्तालाई दबाउनलाई एक ठाउँमा बसेर भए पनि तपाईँलाई चाहिँ दबाउने कामहरू गर्छन्। आज हामीसँग विश्लेषक उद्धव सिग्देलजी हाम्रो साथमा हुनुहुन्छ। सर, यसलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। अस्ति केपी शर्मा ओलीले के भन्नुभयो भने 2063 साल वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले गरेको सम्बोधन चाहिँ मैले ड्राफ्ट गरेको हुँ, बल्खु पार्टी कार्यालयमा रुद्राक्षको बोट मुनि बसेर भन्नुभयो। उहाँले यो सत्य भन्नुभयो कि असत्य भन्नुभयो त्योतर्फ हामी नजाउँ होइन, उहाँले यो किन भन्नुभयो भन्ने कुरा चाहिँ मलाई बडो एउटा चाहिँ यो बेलामा चाहिँ किन भनेको भन्ने यो बेलामा चाहिँ उहाँ सत्तामा हुँदा बोल्नु भएन, शक्तिमा हुँदा बोल्नु भएन, अहिले चाहिँ किन बोल्नुभयो, मतलब उहाँको रणनीति के हो? मेरो बुझाइ चाहिँ अलिकति फरक छ है यसमा। प्लिज। अरूको बुझाइसँग त मैले अरूको कुराहरू पनि सुने। कसैले स्टन्टिङ भने, कहिले के भने ओलीको चाहिँ अब भाइभुट्टा गर्ने चाहिँ बानी नै हो भने मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अलि पहिला मैले 6 महिना पहिला पनि एउटा कुरा सायद यहाँसँग पनि मैले निवेदन, ओलीजीको चाहिँ राजनीति चाहिँ समाप्त हुँदैछ भनेर चाहिँ मैले उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरिमा पनि भनेको थिएँ। मैले यो सायद मैले रेकर्डमा धेरै ठाउँमा रेकर्डमा छ। र सिस्टमेटिक ढङ्गबाट ओलीजीलाई किनारमा पुर्याइँदैछ। र ओलीजीले चाहिँ के गर्न खोज्दै हुन्छन्, तिमीहरू एक ठाउँमा बसेर मलाई सक्काउनेतिर लाग्छ भने म दरबारसँग मिलेर भए पनि चाहिँ तिमीहरूका चाहिँ यी सक्काउने कुराहरूलाई चाहिँ मैले चाहिँ ठिक गर्छु भनेर चाहिँ उहाँले त्यो ढङ्गबाट चाहिँ त्यो कुरा बोल्नु भएको कि म कुनै न कुनै रूपमा नेपालको चाहिँ परम्परागत शक्ति, नेपालको चाहिँ धर्म संस्कृतिसँग म नजिक छु भनेर चाहिँ त्यो एउटा वकालत गर्नको लागि चाहिँ त्यो एउटा मिडियमको रूपमा चाहिँ उहाँले चाहिँ त्यसलाई प्रयोग गर्नुभएको हो। र किनभने नेपाली जनताले त बहुत छिटो सेन्टिमेन्टमा लिएर आएर चाहिँ काम गर्न सकिन्छ नि। उहाँलाई त त्यो त राम्रोसँग थाहा छ, किनभने राष्ट्रवादको सेन्टिमेन्टमा चाहिँ उहाँले झन्डै 2/3 चाहिँ पुर्याइदिनु भएको थियो होइन, वाम गठबन्धन सहितकोमा। त्यसो गर्दाखेरि उहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ साँच्चै नै अहिलेको चाहिँ गठबन्धन चाहिँ अगाडि बढ्यो भने त ओलीजी त चाहिँ समाप्तै हुने हो। र फेरि कम्युनिस्ट पार्टीको चाहिँ एउटा सबभन्दा डरलाग्दो के हुन्छ भन्दाखेरि युवराजी, कम्युनिस्ट पार्टी चाहिँ ओह्रालो लाएर समाप्त हुन थालेन, झ्यापझुपै समाप्त हुने हो। जस्तो काङ्ग्रेस जस्तो रिभाइभ भएर आउँदैन क्या, त मार्क्सवादी पार्टीहरू रिभाइभ भएर आउँछन् होइन, तर कम्युनिस्ट पार्टीहरू सकिहाल्छन्। जस्तो वेस्ट बङ्गालमा चाहिँ आज कम्युनिस्ट खोज्दै हिँड्नुपर्छ नि त लाइट बालेर। 2/3 ल्याउँथ्यो नि त वेस्ट बङ्गालमा कम्युनिस्टहरू। जब डिक्लाइन भएर तल जान्छ भने अनि कम्युनिस्ट
अबको चाहिँ चुनाव यो गठबन्धन भएरै गयो भने अबको चुनावमा चाहिँ के हो भन्दाखेरि ओलीजीहरू झर्ने भनेको हिजो काङ्ग्रेसको अवस्थामा हो। काङ्ग्रेस त रिभाइभ हुन सक्दो रहेछ, तर ओलीजीहरू रिभाइभ हुन सक्नुहुन्न र त्यसपछि गएर त्यो अवस्थामा चाहिँ अर्को कम्युनिस्ट पार्टीको चाहिँ लिडरसिपमा आइसकेपछि चाहिँ ओलीजी समाप्त हुनुभएकोले ओलीजीको त्यो कारणले गर्दाखेरि ओलीजी आज हरेक चाहिँ अप्सन्सहरूमा चाहिँ उहाँ बोल्न थाल्नुभएको र त्यसको परिणामको रूपमा चाहिँ त्यो एउटा बोलियो। अनि त्यतातर्फ पनि पब्लिक सेन्टिमेन्ट छ छैन त्यो कुरा ट्राई गर्न खोज्नुभयो हो उहाँले? ट्राई गर्ने कुरा हो उहाँको, ट्राई गरिरहनुहुन्छ बेला बेला बेलामा ट्राई गरिरहनुहुन्छ। अब ओलीजीको कतै पनि बाटो छैन, एउटै मात्रै बाटो के हो भन्दाखेरि चाहिँ चिनियाहरूले भने बमोजिमको चाहिँ यदि वाम गठबन्धन गरेर अगाडि बढेको अवस्थामा चाहिँ ओलीजी सर्भाइभ हुने हो, पोलिटिकल्ली सर्भाइभ हुने हो, अन्यथा भने चाहिँ ओलीजीहरूको चाहिँ राजनीति हुने चाहिँ त एक हिसाबले विश्रान्ति हो। ओके, अहिलेको कुरा अलिकति जोडेछ होइन? अब अर्बौँ रुपियाँ कमिसन खाने हिसाबले चाहिँ फेरि यही बेलामा हतियार किन्ने भनिएको छ नेपाल प्रहरीले। अब देश श्रीलङ्का जस्तो हुने भएर अथवा जापानको कन्डिसन हेरेर डर लागेर चाहिँ उनीहरूले सुरक्षा बढाउन खोजेका हुन्? होइन, मात्रै कमिसन हो, भ्रष्टाचार चुनाव आएको छ कहिल्यै नरोकिने भ्रष्टाचार होइन? श्रीलङ्काकै डिरेक्सनमा उन्मुख छ, उनीहरू गभर्नर पनि बोल्ने, नेताहरू पनि बोल्ने होइन, तर भ्रष्टाचार न्यूनीकरणमा चाहिँ कोही पनि संलग्न नहुने, सत्ता गठबन्धनै तपाईँको भ्रष्टाचारलाई प्रश्रय दिने हिसाबले यस्ता कामहरू टेन्डरहरू लगाउने। चुनाव भएपछि तपाईँको चाहिँ त अथाह सङ्ग्रह गर्नु पऱ्यो। अथाह सङ्ग्रह गर्नको निम्ति चाहिँ तपाईँले कुनै कुनै त्यस्तो खालको चाहिँ हुनु पऱ्यो, काण्ड हुनु पऱ्यो। जस्तो हिजो ओम्नी काण्ड भए, हिजो धेरै काण्डहरू भए नि, वाइड बडी न्यारो बडीदेखि लिएर चाहिँ यो सबै के हो नि त्यो चुनावको लागि सङ्ग्रह भयो। हिजो एउटा पक्षले सङ्ग्रह गर्यो, आज अर्को पक्षले सङ्ग्रह गर्नुपर्ने छ। यो सङ्ग्रहको खेल मात्रै हो, यो चाहिँ कुनै सुरक्षाको दृष्टिले यो कुनै यो भने यस्ता भएका कुराहरू हाम्रो सुरक्षा हामीले गरिरहेका छौँ। र जस्तो वेस्टर्नहरूको जुन एक्सपेक्टेसन छ नि, यहाँबाट बसेर हामी चिनलाई हान्छौँ, चिनलाई त हान्न सकिँदैन किनभने अलिकति भौगोलिक हिसाबले पनि गाह्रै छ। उनीहरूको एउटै सोच भनेको चाहिँ फ्री टिबेटको मोमेन्टलाई अगाडि बढाउने र टिबेट टुक्र्याउने हो, त्यति हो। त्यसमा चाहिँ हामी सफल हुन नसक्ने भयौँ भने पछाडि उनीहरूले हात छोडिदिन्छ अनि हाम्रो नेताजीहरू चाहिँ सकियो, त्यो दिन सकिनुहुन्छ नि, त्यो दिन सकिने। जुन दिन दोस्रो खम्पा, अब पहिलो खम्पालाई त राजा वीरेन्द्रले दबाई दिइहाले, दोस्रो खम्पालाई चाहिँ जुन दिन चाहिँ यहाँ दबाइन्छ अथवा चाहिँ जुन दिन दोस्रो खम्पा चाहिँ यहाँ असफल हुन्छ, त्यो असफल भएको दिन हाम्रो लिडरसिप सकिन्छ। त्यसपछाडि भनेको नेपाल बाध्य भएर चाहिँ आफ्ना छिमेकीहरूसँग एउटा समन्वयको चाहिँ धारामा चाहिँ बसेर चाहिँ आफूलाई एक्जिस्ट गरेर अगाडि लिएर जानुपर्छ। आउट अफ क्युरियोसिटी नि होइन, सबै नेताहरू त अशरफ घानी जस्तो भागेर होइन चार्टर प्लेनमा विदेश जान पाउँदैनन् होला। अरू नेताहरूमा चाहिँ यो कन्साइज किन नभयो होला? मतलब अरू नेताहरूमा चाहिँ यो कुरा किन विवेक नआएको होला? होइन, यस्तो हो नि त, मनोवृत्ति नै दास छ नि त। त्यो गर्छु भन्ने कुराको त कन्फिडेन्स नै छैन नि त। तपाईँ सेकेन्ड इयर थर्ड इयरको नेताको कुरा गर्नुभएको, हरेक पार्टीका उनीहरूलाई त कन्फिडेन्सै छैन, मनोवृत्ति नै दास मनोवृत्ति छ त। माथि मैले चाहिँ टप लिडरसिपको फुर्को समातेँ नि त मेरो राजनीतिक करियर नै समाप्त हुन्छ भन्ने खालको उनीहरूको चाहिँ जुन मनोविज्ञान छ, त्यो मनोविज्ञानले गर्दाखेरि उनीहरूले त्यहाँभित्र आफ्नो कुराहरू राख्न पनि सक्दैनन् कि। विद्रोह गर्न त परै जाओस्, आफ्नो कुरा टप लिडरसिपसँग राख्न पनि सक्दैन, त्यो स्थितिमा छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ के हो त भन्दाखेरि चाहिँ लिडरसिपले जे चाहन्छ त्यही भइरहेको छ। होइन भने चाहिँ त 30 वर्षसम्म कुनै लिडरसिप रहन्छ हो युवराजी? यही मात्रै देश होला चाहिँ यस्तो चाहिँ लिडरसिप चाहिँ भनौँ न व्यवस्थालाई असफल पारेर भयो नि लिडरसिप चाहिँ रहिरहने भने चाहिँ तपाईँको कस्तो खालको लिडरसिप होला? त्यसले गर्दा त्यो लिडरसिपको अगाडि अरू बाँकी सबै चाहिँ के हो त भन्दाखेरि चाहिँ दास मनोवृत्तिबाट ग्रसित भएर त्यही लिडरसिपलाई पूजन गरेर चाहिँ आफ्नो स्वार्थ सिद्ध गरिरहेको चाहिँ जम्मा छ। त्यसैले त्यो लिडरसिपलाई चाहिँ च्यालेन्ज गर्न सक्ने स्थिति चाहिँ छैन। जे कुरामा ओलीलाई माथि आरोप लगाइयो होइन, संवैधानिक परिषदको नियमावली संशोधनदेखि लिएर होइन, त्यो परिषदमा को बस्ने भन्ने कुराको हेरफेरको कुरालाई अहिले फेरि अध्यादेश मार्फत ल्याउने तयारी गरिँदैछ, देवा सरकारद्वारा भनिँदैछ। अर्को कुरा नागरिकता विधेयक अस्ति फिर्ता लिएको भनेको फेरि अर्को संशोधित नागरिकता विधेयक चाहिँ संसदमा पेश गर्ने तयारी छ। चुनावभन्दा अगाडि नै चाहिँ त्यसलाई पास गर्ने रणनीति पनि छ भनिन्छ।
ओलीले जे राष्ट्रघात गरे त्योभन्दा बेसी अझ एक स्टेप अगाडि बढेर चाहिँ अहिलेको सत्ता गठबन्धन जाला जस्तो पो छ त। एमसिसीदेखि लिएर सबै कुरा ओलीजीले जसरी संविधानघात भनौँ न, राष्ट्रघात भन्दा नि संविधानलाई घात गर्नुभयो, त्योभन्दा एक स्टेप अगाडि गएर चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्नको लागि यो गठबन्धनले नै गर्छ, कुनै अस्वाभाविक कुरा होइन। तर मलाई सबैभन्दा चाहिँ बडा अनौठो र अचम्म लागेको बिपी कोइरालाको काङ्ग्रेस पार्टी हो यो त। बिपी कोइरालाको काङ्ग्रेस पार्टीमा चाहिँ डेमोक्रेसीको बारेमा चाहिँ जुन कम्प्रोमाइज भइरहेको छ, त्यो कम्प्रोमाइज हुँदै गर्दाखेरिमा चाहिँ त के देखियो भन्दाखेरि काङ्ग्रेस पनि कम्युनिस्टीकरणतिर गइसकेको रहेछ कि, काङ्ग्रेसमा नि कम्युनिस्टीकरण भइसकेको छ कि भन्ने खालको आवाज चाहिँ यो तपाईँले चाहिँ संवैधानिक परिषदको चाहिँ विधेयकदेखि लिएर जुन कुरा गर्नुभयो नि, त्यसले चाहिँ बडो ठुलो चाहिँ प्रश्न उठाएको छ नेपालको लोकतन्त्रमाथि। एउटा पक्ष भयो। दोस्रो चाहिँ नेपाली काङ्ग्रेसलाई नै चाहिँ टिप्पणी गर्नु पर्यो। नेपाली काङ्ग्रेसले संवैधानिक अङ्ग तपाईँको चाहिँ राज्य भन्ने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको यो के हो भन्दाखेरि संवैधानिक परिषद भनेको हाम्रो शक्ति समन्वय र शक्ति सन्तुलनको द्योतक हो। र लोकतन्त्रको सबभन्दा ठुलो ब्युटी भने नि त्यही हो। तपाईँको त्यहाँनिर निर्णय प्रक्रियामा तपाईँको चाहिँ कार्यकारीको प्रमुख, न्यायालयको प्रमुख, व्यवस्थापिकाको प्रमुख, उपप्रमुख, तपाईँको चाहिँ अप्पर हाउसको चाहिँ प्रमुख होइन, त्यसपछि तपाईँको चाहिँ विपक्षी दलको चाहिँ नेता, त्यो सबै बनेको चाहिँ त्यो शक्ति समन्वयको सिद्धान्त हो क्या। त्यसको आधारमा बनाएकोले नेपाली काङ्ग्रेसले त्यसलाई तोड्दैछ भने नेपाली काङ्ग्रेस डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुजबाट धेरै टाढा पुगिसक्यो भन्ने कुराको चाहिँ त्यसले इङ्गित गर्छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले यो गर्दाखेरिमा चाहिँ हामीले एउटा कुरा के बुझाएको थियौँ भने कम्युनिस्टहरू सत्ता प्राप्तिको लागि त उनीहरू जहाँ जति पनि कम्प्रोमाइज गर्न सक्छन्, त्यो हामीलाई बुझाइ थियो। तर नेपाली काङ्ग्रेसले चाहिँ डेमोक्रेसीका सर्टेन भ्यालुजहरूलाई चाहिँ कम्प्रोमाइज गर्दैन है भन्ने चाहिँ लागिरहेको थियो। यदि यो विधेयक यसरी नै चाहिँ ओलीजीले जसरी नै चाहिँ लिएर आयो भने चाहिँ त यो कुरा चाहिँ तपाईँले लेखेर राख्नुहोस्, नेपाली काङ्ग्रेस समाप्त भएर जान्छ। काङ्ग्रेसभित्र पनि विद्रोह सुरु भयो। काङ्ग्रेसभित्र विद्रोह सुरु हुन्छ अब। होइन, सेक्युलर ग्रुपहरूले त विद्रोह सुरु गरिसकेका छन्। जरुरी भयो नि। जस्तो विश्व प्रकाश शर्माले पनि अघि भर्खरै ट्विट गर्नुभएको थियो यो विषयमा होइन, यो चाहिँ काङ्ग्रेसले गलत निर्णय गर्दैछ भनेर। यो हिसाबले हेर्ने हो भने त ओलीलाई प्रतिगामी भन्नु त खासै केही तुक रहेन अब होइन। अब केही तुक देखिएन ओलीजीलाई प्रतिगामी भन्नु, ओलीजीलाई चाहिँ जुन रूपमा चाहिँ अदालतबाट चाहिँ सत्ताबाट सडकमा ल्याउनु, यो जम्मै कुराहरू भनेको चाहिँ त तिनै घटनाक्रमहरूले हो नि त। अब त्यही घटनाक्रम यो सरकारबाट दोहोरिन्छ भने सायद यो सरकार पनि जाने स्थितिमा होला। अब बुझ्नु त त्यसरी नै पऱ्यो नि। यो सरकार पनि जाने स्थितिमा छ, त्यही देखियो नि त होइन भने चाहिँ त तपाईँको चाहिँ डेमोक्रेसीको मिनिमम भ्यालुजहरूलाई चाहिँ त कम्प्रोमाइज गर्न त पाइएन। यो के हो भन्दाखेरि यो डेमोक्रेसी भनेको चाहिँ काङ्ग्रेस एमाले माओवादीको डेमोक्रेसी होइन, यो नेपाली पिपुलको डेमोक्रेसी हो। नेपाली पिपुलले यसमा सबैलाई प्रश्न गर्न पाउँछ। त्यस कारण चाहिँ उहाँहरूलाई मन लाग्दैमा चाहिँ यो डेमोक्रेसीमाथि चाहिँ खेलवाड गर्न पाइँदैन। त्यसले गर्दाखेरि यसका लागि रोक्ने अरू मेकानिजमहरू पनि त हुन सक्लान् नि। त्यसले गर्दाखेरि त्यसतर्फ पनि सचेत हुनुपर्छ जस्तो चाहिँ लाग्छ। यो विगत 2-3 हप्ताभित्र रवि लामी छानेजी पनि नेपालको राजनीतिमा आइसक्नु भएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी गोलाकारभित्रको घन्टी चिन्ह राखेर दर्ता गराइसक्नु भएको छ होइन। कसरी हेर्नु भएको छ रविको उदयलाई? रविजीलाई मैले एउटा वैकल्पिक शक्तिको रूपमा चाहिँ हेरेँ, बुझेँ। त्यो वैकल्पिक शक्ति के कुन अर्थमा भने नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ समाप्तिको विघटनको बाटोतिर जान्छ भने नेपाली काङ्ग्रेसका भोटरहरूले कहाँ भोट हाल्ने त भन्दाखेरि चाहिँ रवि लामी छानेजीको चाहिँ त्यो डेमोक्रेटिक पार्टीमा भोट हाल्ने, त्यो एउटा विकल्पको रूपमा चाहिँ मैले उनलाई चाहिँ अन्डरस्ट्यान्ड गरेँ। किनभने काङ्ग्रेस पार्टी पतनको दिशातिर गइरहेको छ। अब काङ्ग्रेस पार्टीको चाहिँ वैकल्पिक डेमोक्रेटिक पार्टी त आज छैन नि त, तिनीहरूले त्यो काङ्ग्रेसका भोटरहरूले भोट हाल्ने ठाउँ त छैन नि त डेमोक्रेटिकको चाहिँ अल्टरनेटिभ त। तर रविजीहरूले त्यो अल्टरनेटिभ दिनुभयो भने मलाई लाग्छ यो एउटा चाहिँ पोजिटिभ हुनेछ नेपालको डेमोक्रेसीको लागि। भनेपछि आम आदमी पार्टीले दिल्लीमा तपाईँको काङ्ग्रेसलाई रिप्लेस गरेर जसरी गर्न सक्छ त्यो सम्भावना छ। किनभने काङ्ग्रेस यसरी नै बिग्रेर चाहिँ डेमोक्रेसीको चाहिँ जुन मूल्य पद्धतिबाट चाहिँ आफूलाई डिट्याच गर्दै लिएर जान्छ भने त त्यो अवस्थामा चाहिँ त उसका चाहिँ भोटरहरू त उसलाई बोकेर त बस्दैन नि त। त्यसले गर्दाखेरि अल्टरनेटिभ चाहिँ भोट हाल्ने ठाउँ पायो भने त गइहाल्छ नि भोटरहरू।
त्यसले गर्दाखेरि त्यो एउटा मैले सकारात्मक रूपमा लिएको हो। तर अब रविजीले चाहिँ 2-3 वटा कुरा बडो महत्त्वपूर्ण रूपमा चाहिँ उठाउनु भएको छ। जस्तो उहाँले चाहिँ प्रत्यक्षको कुरा गर्नुभएको छ नि हैन, प्रत्यक्ष चाहिँ प्रधानमन्त्रीको कुरा अथवा प्रत्यक्ष कार्यकारी चाहिँ सरकार प्रमुखको कुरा, त्यसपछि गएर चाहिँ प्रत्यक्ष मुख्यमन्त्रीको चाहिँ जुन कुरा उहाँले उठाउनु भएको छ, उहाँले चाहिँ सैद्धान्तिक भावभूमिबाट चाहिँ यो संविधानले व्यवस्था गरेका जति पनि चाहिँ आधार स्तम्भहरू छन् म त्यसलाई चाहिँ स्वीकार गर्दै त्यसमा चाहिँ सुधार भनेको के हो त भन्दाखेरि चाहिँ यो रिप्रेजेन्टेटिभ भन्दा नि डाइरेक्ट डेमोक्रेसीलाई चाहिँ अभ्यास गरियो भने चाहिँ त्यसबाट चाहिँ नेपाललाई चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने खालको उहाँको जुन बुझाइ हो त्यो आफैमा गलत बुझाइ होइन, आफैमा पनि चाहिँ त्यो ठिक बुझाइ हो। किनभने यदि चाहिँ प्रत्यक्ष तपाईँको कार्यकारीको चाहिँ प्रधानमन्त्रीको चाहिँ चुनावको व्यवस्था गरिदिने हो भने त काङ्ग्रेसभित्र कहाँ जान्छ नेतृत्व? एकैचोटि गगन थापामा जान्छ। एमाले भित्र चाहिँ कहाँ जान्छ नेतृत्व? एकैचोटि तपाईँको चाहिँ शङ्कर पोखरेल अथवा चाहिँ योगेश भट्टराईहरूको त्यो लाइनतिर जान्छ। माओवादीमा प्रचण्डजीहरू रहनु न त्योभन्दा कतातिर जान्छ। त्यसले गर्दाखेरि यदि त्यो मात्रै गर्न सक्ने हो भने त टप लिडरसिप, आजको टप लिडरसिप त सबै एकैचोटि छाँटिन्छ नि। त्यसले गर्दाखेरि तपाईँको लिडरसिपको चाहिँ डेभलपमेन्ट र लिडरसिपलाई चाहिँ तपाईँको इन्गेज गराउने, लिडरसिप चाहिँ ग्रुमिङ गर्ने भनेको चाहिँ प्रत्यक्ष कार्यकारीबाट नै हो। त्यसले गर्दा रवि लामिछानेजीले जे गर्नु भएको छ त्यो ठिकै छ। तर अब एउटा कुरा चाहिँ रवि लामिछानेजीले त्यो च्यालेन्ज पनि पक्कै पनि बुझ्नु भएको होला। जसरी रविन्द्र मिश्रलाई चाहिँ अहिलेको चाहिँ मेन स्ट्रिम पोलिटिकल पार्टिजहरूले दबाएर कहीँ न कहीँको बनाइदिए, त्यस्तै जस्तो चाहिँ तपाईँको चाहिँ यो मेन स्ट्रिमको पोलिटिकल पार्टिजहरू तपाईँहरू जस्तालाई दबाउनलाई एक ठाउँमा बसेर भए पनि तपाईँहरूलाई चाहिँ दबाउने कामहरू गर्छन्। त्यसबाट सचेत रहनुहोस् भन्ने मात्रै मेरो शुभकामना हो उहाँलाई। वर्ल्ड पपुलेसन डे यस, एउटा विशेष कार्यक्रम यहाँले अर्गनाइज गर्नुभएको थियो, के सन्दर्भमा थियो त्यो? यो खास गरी चाहिँ विश्वको चाहिँ जुन 8 अर्ब जनसङ्ख्या भयो आजबाट भनौँ होइन, 8 आज या अब केही दिन पछाडि, अब केही दिन पछाडि हुन्छ 8 अर्ब जनसङ्ख्या। तर अब हामीले चाहिँ 8 अर्ब विश्वको जनसङ्ख्या भयो। अब यसको चाहिँ साझा भविष्यको लागि के गर्ने त भनेर त्यो साझा भविष्यको बारेमा चाहिँ आज मन्थन गरिएको हो। त्यसैले गर्दाखेरि विशेष गरेर नेपालको सन्दर्भमा अहिले हाम्रो जनगणना अहिले भर्खर प्रारम्भिक नतिजा आएको छ जनगणनाको, अनि त्यो प्रारम्भिक नतिजाले चाहिँ केही कुराहरू देखाइरहेको छ। अब हामीले विकाससँग कसरी जोडेर हेर्ने यसलाई, त्यतातिर चाहिँ आज विशेष छलफल भयो। विकासमा पनि विशेष गरेर कस्तो हो भन्दाखेरि नेपाल आज पनि चाहिँ युवा जनशक्ति भएको चाहिँ देश हो। देश पुरानो हो, युवाका दृष्टिले यो देश चाहिँ युवा हो। त्यसैले त्यो युवा जनशक्तिलाई चाहिँ अब हामीले कहाँ कसरी चाहिँ परिचालन गर्ने र देशको समुन्नतिमा चाहिँ काम गर्ने भनेर चाहिँ आज पहिलो त्यो छलफल त्यसमा भयो। अनि दोस्रो चाहिँ डेमोग्राफिक डिभिडेन्ड भनेर भन्छ कि हैन, विन्डोज अफ अपर्च्युनिटी भनेर भन्छ। हाम्रो चाहिँ जुन जनसङ्ख्याको लाभांश हो नि, युवा जनसङ्ख्या भएन भने त विकास हुँदैन। त्यसैले युवा जनसङ्ख्या हाम्रो अब कति वर्षसम्म रहन्छ त भन्दाखेरि करिब 55 वर्ष चाहिँ नेपालमा त्यो अवसर थियो। हामीले 30 वर्ष कटाइसक्यौँ। अब 25 वर्ष मात्रै तपाईँको चाहिँ हामीले युवा जनसङ्ख्यालाई चाहिँ प्रयोग गरेर विकास गऱ्यौँ भने गऱ्यौँ, अन्यथा चाहिँ हामीले यो देशलाई विकास गर्न सकिँदैन। त्यसले गर्दाखेरि नीति निर्माण तहमा भएका मान्छेहरूलाई पनि हामीले इन्फर्म गरेको कि अब हामीले विकास चाहिँ गरेनौँ र हामी राजनीतिमै मात्रै अल्झिराख्यौँ भने यो देशको चाहिँ सुदूर भविष्य चाहिँ बडो कष्टकर हुनेछ है भनेर चाहिँ पोलिसी लेभलका राष्ट्रिय योजना आयोगका राष्ट्रिय सभाको सदस्य, त्यसपछि गएर चाहिँ अरू विशिष्ट व्यक्तिहरूलाई मन्त्रालयका उनीहरूलाई चाहिँ हामीले यो इन्फर्म गराउने काम पनि चाहिँ आज गरे हो। त्यसले गर्दाखेरि चाहिँ विश्व 8 अर्ब जनसङ्ख्याको चाहिँ साझा भविष्यमा चाहिँ तल्लीन हुनुपर्ने छ र आजको चाहिँ विश्व राजनीतिले चाहिँ त्यो 8 अर्ब जनसङ्ख्याको साझा भविष्यको लागि चाहिँ वास्तवमा सोचिरहेको छैन। आफ्नै चाहिँ होडबाजीमा लागिरहेको छ हैन। विशेष गरेर चाहिँ यो सामरिक होडबाजी, सशस्त्रको होडबाजी, जसले गर्दाखेरि चाहिँ त्यो 8 अर्ब जनसङ्ख्याको चाहिँ साझा भविष्य चाहिँ कतै सङ्कटमा त पर्ने होइन भन्ने खालको चाहिँ हाम्रो एउटा चिन्तन चाहिँ त्यसमा भएको छ। 11 वर्षमा 1 अर्ब जनसङ्ख्या वृद्धि, यो बिग अमाउन्ट हो कि कसरी लिनुभएको छ तपाईँले? तथ्याङ्कले के देखाउँछ? होइन, अब यस्तो छ, तथ्याङ्कले चाहिँ बिचमा जनसङ्ख्या बढेको देखाउँछ, सुरुमा जनसङ्ख्या बढेन। झन्डै झन्डै चाहिँ 100 वर्ष जति लाग्थ्यो 1 अर्बबाट चाहिँ 2 अर्बमा उक्लिनको लागि। भनेपछि पछिल्लो चाहिँ यो 1950s देखि लिएर चाहिँ 2000 सम्मको चाहिँ यो पिरियडमा चाहिँ निकै नै हत्तै जनसङ्ख्या बढेको स्थिति हो र अब फेरि डिक्लाइनिङको फेजतिर चाहिँ गएको छ ग्रोथ चाहिँ।
यसले के देखाउँछ भने समग्रतामा चाहिँ नेपालकै सन्दर्भमा पनि पछिल्लो जनगणनाले के देखायो भन्दाखेरि नेपालको जनसङ्ख्यामा अब जुन वृद्धि दर हो त्यो वृद्धि दर एनुअल घटेर गयो, एक पनि छैन, 0.97 को चाहिँ हाराहारीमा छ हैन। भनेको चाहिँ यसले के इङ्गित गर्छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ बच्चा जन्माउने चाहिँ जुन कुरा हो नि त्यो कुरा पनि कम भएर गयो। किन भन्दाखेरि चाहिँ एउटा चाहिँ उसप्रतिको इन्भेस्टमेन्ट महँगो भयो हैन। अनि दोस्रो के हो भन्दाखेरि चाहिँ बच्चा जन्माउने बाबुआमा दुइटै चाहिँ एउटा के भने कामतिर चाहिँ लाग्ने भए, जसले गर्दाखेरि चाहिँ यता रेयरिङ केयरिङको पनि समस्या हुने भइसकेपछि एउटा जनसङ्ख्या चाहिँ घट्ने क्रम त देखिन्छ नि। अर्को के देखियो भन्दाखेरि चाहिँ नेपालको चाहिँ युवा जनशक्ति चाहिँ मोस्टली चाहिँ बाहिर गएको चाहिँ देखियो, जसले गर्दाखेरि नेपालको चाहिँ ग्रोथ रेटमा चाहिँ त्यसले चाहिँ कुनै न कुनै रूपको चाहिँ असर गरेको चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ यो 1 अर्बबाट 2 अर्ब र 8 अर्बसम्मको पुग्दाखेरिको चाहिँ जुन श्रृङ्खलाहरू छन् त्यो श्रृङ्खला भनेको एकदम उतार चढावको श्रृङ्खलाहरू चाहिँ देखिन्छ। ओके सर, अब यो वर्ल्ड पपुलेसन डेको एजेन्डालाई यहीँ छोडेर म अलिकति राजनीतिक विषयवस्तुमा प्रवेश गर्न चाहेँ होइन। यहाँसँग निकै लामो समय पनि भयो संवाद नभएको, कार्यव्यस्ततामा हुनुहुन्थ्यो। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख हाल काठमाडौँमा छन्। सबैभन्दा पहिलो भेट उनले शेरबहादुर देउवालाई गरे, त्यसले के अर्थ राख्छ? पहिलो कुरा त चिनिया विदेश मन्त्रीको यो जुन भेट हो, यो चिनिया विदेश भन्दा नि चिनिया कम्युनिस्ट पार्टीको चाहिँ विदेश विभाग प्रमुख मन्त्री सर नै एकदम होइन। अब भनौँ न हाई प्रोफाइल चाहिँ भिजिट हो यो होइन, हाई ऱ्याङ्किङ भिजिट नै हो यो। र यसले के गर्यो त भन्दाखेरि चाहिँ जसरी चाहिँ नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले चीनलाई व्यवस्था गरिरहेको थियो नि, त्यो व्यवस्था गरेको कुरालाई चाहिँ चीनले के सम्झ्यो भन्दाखेरि चाहिँ होइन, यसरी नेपालको पोलिटिकल पार्टिजहरूले चाहिँ इग्नोर नै गर्ने स्थिति भनेको चाहिँ चीनका लागि पनि चाहिँ त्यो राम्रो कुरा होइन र नेपालका लागि पनि त्यो राम्रो कुरा होइन। त्यसले गर्दाखेरि चाहिँ हिजो विश्वेश्वर प्रसाद कोइरालाको पालादेखि लिएर गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाको पालासम्म पनि चाहिँ नेपाली काङ्ग्रेस र चाहिँ चिनिया चाहिँ कम्युनिस्ट पार्टी चीनसँगको चाहिँ जुन रिलेसनसिप हो त्यो एउटा राम्रो रिलेसनसिप, त्यो रिलेसनसिप बिचमा चाहिँ बिग्रिएको अवस्था हो। विशेष गरेर चाहिँ शेरबहादुर देउवा चाहिँ प्राइम मिनिस्टर भइसकेपछि अझ त्यो एकदम भिजुअलाइज भएर चाहिँ बाहिर आएको स्थिति हो। त्यसले गर्दाखेरि चिनिया कम्युनिस्ट पार्टीले के सोच्यो भन्दाखेरि नेपाली काङ्ग्रेस जस्तो एउटा पुरानो डेमोक्रेटिक पार्टीसँगको चाहिँ हिजोको जुन रिलेसनसिप हो त्यो रिलेसनसिपलाई चाहिँ पुनर्जीवित गर्नुपर्छ भन्ने खालको चाहिँ उसलाई ठान्यो। त्यसले गर्दाखेरि पहिलो भिजिट नै चाहिँ प्राइम मिनिस्टरलाई गरेको चाहिँ त्यो हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब होइन, विदेश विभाग प्रमुखको यो भ्रमणले कतिपयले चाहिँ फेरि पनि वाम एकता वाम गठबन्धनको सम्भावना चाहिँ टरेको छैन होइन, त्यो सम्भावना चाहिँ पुनर्जीवित भयो भन्ने आशाको दृष्टिकोणले पनि हेरेका छन् होइन। तर सत्तापक्षका अथवा भनौँ अहिले सत्ता गठबन्धनमा भएका नेताहरूको अभिव्यक्ति सुन्दा चाहिँ यही वाम लोकतान्त्रिक गठबन्धन नै फेरि चुनावसँग जान्छ भन्ने जस्तो पनि देखिएको छ होइन। सिनेरियोहरू के रातारात चेन्ज हुन सक्छन् अब यो भिजिटले भनौँ न? यो भिजिटले मात्रै होइन, यस्तो भिजिट त अरू पनि हुन्छ, फेरि अरू पनि हुन्छ, योभन्दा पछाडि पनि भिजिटहरू हुन्छ। किन भनेर भन्दाखेरि चाहिँ चिनियाहरूले नेपाल मामलालाई बडो संवेदनशीलताका रूपमा लिइरहेका छन्। एमसिसी पाससँगै चाहिँ नेपालको चाहिँ जुन रवैया देखियो त्यो रवैयाले गर्दाखेरि चिनियाहरू बढी चिन्तित नै हुन्। त्यो चिन्तित भएको कारणले गर्दाखेरि उनीहरूले यो हाई लेभलको भिजिट सुरु गरे हो र यो हाई लेभल भिजिटको चाहिँ जसरी चाहिँ वाम गठबन्धन चाहिँ बनाउनको लागि पनि हो भनेर चाहिँ जुन बुझिएको छ त्यो भन्दा पनि चाहिँ नेपाल र चीन बिचको चाहिँ सम्बन्धमा चाहिँ जुन चिसोपना आइरहेको थियो त्यो चिसोपनालाई चाहिँ न्यूनीकरण गर्ने पहिलो यसको चाहिँ काम हो। किन भन्दाखेरि चाहिँ सरस्वती यहाँले हेर्नुभयो भने यो यमनदेखि लिएर कुनमा अस्ति 3वटा राजदूत नियुक्ति भएको पनि देखिन्छ। चीन छिमेकी राष्ट्रमा चाहिँ प्राथमिकतामा पर्दैन नेपाल सरकारको भनिसकेपछि चीनले त बाध्य भएर सोच्ने भयो नि त। त्यसले गर्दाखेरि चीन चाहिँ एउटा सम्बन्ध सुधारको दिशामा आएको र दोस्रो चीनको चाहिँ अब्जेक्टिभ भनेको त निश्चित नै हो, कम्युनिस्ट पार्टीहरू चाहिँ एक हुनुपर्छ र जसरी चाहिँ खुला रूपमा
पश्चिमाहरू विशेष गरेर अमेरिकी नेतृत्वको चाहिँ पश्चिमाहरूको नेपालमा जुन एउटा खुला रूपमा चाहिँ प्रभाव देखिएको छ त्यो प्रभावलाई चाहिँ कम्युनिस्ट पार्टी मार्फत न्यूनीकरण गर्न सकिन्छ कि भन्ने खालको चीनको त्यो बुझाइ पनि हो र त्यसले गर्दाखेरि वाम गठबन्धनको चाहिँ जुन एउटा सम्भावना हो त्यो सम्भावना चाहिँ बरकरार नै छ। तर समस्या कहाँनिर छ भन्दाखेरि चाहिँ चीनले पनि बुझेको र नेपालका विश्लेषकहरूदेखि लिएर धेरैले बुझेको के हो भन्दाखेरि नेपालका कम्युनिस्ट पार्टीहरू बाई आइडियोलग कम्युनिस्ट होलान् तर व्यवहार त उनीहरू चाहिँ कम्युनिस्ट होइनन्, यो चीनले राम्रोसँग बुझेको छ। र पृष्ठभूमिका हिसाबले पनि चाहिँ कोही चाहिँ पश्चिमतिरको चाहिँ नजिक हुने कम्युनिस्ट पार्टी, कोही दक्षिणतिरको नजिक हुने कम्युनिस्ट पार्टीको बारेमा चाहिँ राम्रोसँग चाहिँ चीनले त्यो अन्डरस्ट्यान्डिङ पनि गरेको छ। तर एउटा कुरा के महत्त्वपूर्ण कुरा हो भन्दाखेरि जसरी काङ्ग्रेसले आफूलाई चाहिँ पूर्ण रूपमा पश्चिमा कित्तामा उभ्याएको छ, कम्युनिस्ट पार्टीहरूले त्यसरी पूर्ण रूपमा चाहिँ पश्चिमा कित्तामा उभ्याउने अथवा चाहिँ दक्षिण कित्तामा चाहिँ उभ्याउने भन्दा पनि चाहिँ चीनसँगको एउटा सम्बन्धलाई चाहिँ उनीहरूले समन्वयमा राख्ने भएको कारणले गर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टी नेपालमा हुँदै गर्दाखेरिमा चाहिँ चीनले आफ्नो आन्तरिक चाहिँ सुरक्षा अथवा चाहिँ राष्ट्रिय सुरक्षामा चाहिँ क्षति कम हुन्छ भन्ने खालको उसको बुझाइ भएको कारणले गर्दाखेरि वामहरूलाई एक ठाउँमा ल्याउनले उसले प्रयत्न गर्नु स्वाभाविक पनि हो। शेरबहादुर देउवासँगको भेटमा चाहिँ हामी ऋण लिँदैनौँ, अनुदान मात्र लिन्छौँ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभयो भन्ने कुरा आयो होइन। अब यसले के अर्थ लाग्छ? द्याट मिन्स हामी बिआरआई चाहिँ रिजेक्ट गर्न चाहन्छौँ भन्ने अर्थ लाग्छ? त्यो डेफिनेटली त्यो भयो भने त चीन फेरि अझै एग्रेसिभ वेले अगाडि आउला। एग्रेसिभली वेले अगाडि आउनुभन्दा चीनले पनि त आफ्ना स्टेप्सहरू चाल्न सक्छ नि। महाशक्ति राष्ट्र हो, जसरी कम आकलन गरिएको छ नि चीनलाई, देउबा नेतृत्वको सरकारले जसरी चीनलाई कम आकलन गरेको छ नि, उसले त मिस्टेकमाथि मिस्टेक गर्दै गइरहेको। जसरी आफूलाई एकतर्फ पक्षधर्ताको रूपमा यो सरकारले एकतर्फ पक्षधर्ताको रूपमा चाहिँ जसरी आफूलाई उभ्याइरहेको छ, यसले हाम्रो चाहिँ सम्पूर्ण शक्ति सन्तुलन र चाहिँ छिमेकी समन्वयको चाहिँ जुन नीति हो त्यो नीतिलाई त्यसले पूर्ण रूपमा चाहिँ छोडेको अवस्था हो, जसले गर्दाखेरि चाहिँ हामी कतै चाहिँ कुनै खालको चाहिँ अप्ठ्यारो स्थिति यहाँ त पर्दैनौँ भन्ने खालको चाहिँ स्थिति निर्माण भएको पक्कै पनि हो। र चीनले आफू एग्रेसिभली प्रेजेन्ट हुनुपर्छ भन्ने पनि छैन, उसका पनि त आफ्ना भिन्न खालका चाहिँ अप्ठ्यारो पार्ने स्थितिहरू त रहन्छन् नि त हैन। त्यो स्थितिहरूमा चाहिँ त चीन पनि चुप लाएर बस्दैन, एउटा कुराको त्यो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ चीनले एउटा के गर्यो त भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसलाई यो चाहिँ भारत परस्त हो भनेर चाहिँ आरोप पनि लगायो हैन। ग्लोबल टाइम्समा आएको चाहिँ जुन न्युज हो त्यसले चाहिँ भारत परस्त हो भनेर जुन भनिसकेपछि त्यसबाट चाहिँ शेरबहादुर देउवा चाहिँ अझ बढी बिच्केको स्थिति चाहिँ पक्कै पनि हो। तर शेरबहादुर देउवाले चाहिँ जुन एउटा चाहिँ शेरबहादुर नेतृत्वको चाहिँ सरकारले चाहिँ जुन चिनिया चाहिँ हरूले सीमा मिचेको छ भनेर जुन एक खालको प्रोपोगन्डा नै भनौँ न, किनभने त्यो रिपोर्ट चाहिँ बनाएको नि त सार्वजनिक गर्नु पर्थ्यो नि त, त्यो रिपोर्ट सार्वजनिक पनि गर्न सकेको छैन र त्यो रिपोर्टलाई दबाउने स्थितिको जुन लिएर आयो, त्यसबाट चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ काङ्ग्रेस पनि कुनै न कुनै रूपमा चाहिँ चीनसँग समन्वय गर्नुपर्ने, तर त्यसको लागि चाहिँ चीनले नै चाहिँ सहयोग गर्नुपर्ने भन्ने खालको चाहिँ जुन एउटा चिन्तनबाट आइरहेको छ, यसले पनि चाहिँ यो एउटा दूरीलाई न्यूनीकरण गर्नको लागि चाहिँ सहज पक्कै पनि बनाउँछ। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ जुन यहाँले चाहिँ उठाउनु भयो, हामी अनुदान मात्रै लिन्छौँ, हामी ऋण लिँदैनौँ भन्ने खालको जुन कुरा गर्नुभयो, अथवा नेपालले जुन पोजिसन राख्यो त्यो पोजिसन राखेको चाहिँ आफैमा पनि चाहिँ ठिक पोजिसन हो, त्यसलाई चाहिँ हामीले अन्यथाको रूपमा लिनु हुँदैन। तर मात्रै यहाँनिर के चाहिँ हामीले बुझ्नु पर्यो भन्दाखेरि चाहिँ आज हामीले आइएमएफ, वर्ल्ड ब्याङ्कदेखि लिएर चाहिँ अन्यतातिरबाट चाहिँ हामीले कति लोन लिएका छौँ, त्यो लोन लिएको कुरालाई पनि त हामीले सार्वजनिक गर्नुपर्ने होला नि त। हाम्रो प्रधानमन्त्रीले राखेको कुरालाई चाहिँ त हामीले त्यसलाई समर्थन नै गर्नुपर्छ। हामी अब लोन त यति धेरै लिइसक्यौँ कि अब हर इन्डिभिजुअलकोमा चाहिँ 58-60 हजारको चाहिँ भागमा पर्ने स्थितिमा हामीले पुर्याइसकेका छौँ। लोनै लिएर चाहिँ हामीले संहिता चलाइरहेका छौँ भनेपछि यो लोनको बारेमा चाहिँ जुन उहाँले अडान राख्नुभयो त्यो चाहिँ सही कुरा हो। तर हामीले चीनसँग चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो विकास प्रक्रियाको चाहिँ कुराहरूलाई, हाम्रो प्राथमिकतालाई चाहिँ यदि चाहिँ मिट गर्छ र त्यसबाट चाहिँ नेपालको चाहिँ उन्नति विकास हुन्छ भने त्यो अवस्थामा चाहिँ हामीले चाहिँ सफ्ट लोनहरू पनि त लिन सकिन्छ नि। लोन भनेर चाहिँ पुरै चाहिँ ब्रेक गरेर किन वेस्टबाट चाहिँ हामीले लोन लिने, चीनसँग चाहिँ लोन लिन हुँदैन भन्ने खालको चाहिँ त होइन होला नि त।
त्यसले गर्दाखेरि जसरी चाहिँ यो साइबर वार भइरहेको छ लोनको बारेमा चाहिँ त्यो साइबर वारको बारेमा चाहिँ प्रधानमन्त्रीले त्यसलाई आधार मानेर चाहिँ बोल्नु त्यति उपयुक्त होइन, किनभने छिमेकीसँगको चाहिँ सम्बन्ध भनेको विशेष नै सम्बन्ध हुन्छ। सात समुद्र पारीसँगको सम्बन्ध भने एक खालको सम्बन्ध हुन्छ। त्यसले गर्दाखेरि आज चाहिँ नेपाली काङ्ग्रेस नेतृत्वको सरकार कहीँ न कतै कुनै न कुनै कन्फ्युजनमा चाहिँ परेको जस्तो चाहिँ मलाई लाग्छ। अब अहिले माओवादीको केन्द्रीय समितिबाट पारित एउटा प्रतिवेदनमा पनि एमसिसीले 12 बुँदे घोषणापत्र चाहिँ मानेन, त्यसकारण हामी एमसिसी खारेज गर्छौँ भन्ने किसिमको प्रतिवेदन उनीहरूले जारी गरेका छन् होइन। त्यो पनि अब चिनिया चासो पश्चात नै देखा परेको अथवा माओवादीको द्वैत चरित्र भन्न मिल्छ हामीले? माओवादीको त द्वैत चरित्रै हो नि। त्यो त चिठी काण्डदेखि लिएर चाहिँ पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा प्रधानमन्त्रीले चिठी पठाइसकेर त्यो चिठी चाहिँ होइन भन्दै चाहिँ जब पुष्पकमल दाहाल हिँडेर चाहिँ पछि जब सार्वजनिक भयो भइसकेपछि द्वैत चरित्र त माओवादीको त त्यही देखियो। नेपालका कम्युनिस्ट पार्टीहरूलाई एउटा डर के छ भन्दाखेरि चाहिँ चिनिया कम्युनिस्ट पार्टी र चिनसँग चाहिँ साह्रै नै चाहिँ काङ्ग्रेसले जस्तो टाढाको दूरी भयो भने चाहिँ हामी कहीँ कहीँ रहँदैनौँ भन्ने खालको चाहिँ उनीहरूको राम्रो बुझाइ छ। त्यसर्थ त्यो एउटा डरको प्रतीक पनि हो। अनि दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब कम्युनिस्ट पार्टीहरूले चाहिँ मेच्योर भएर सोच्न पनि सक्छन् है। किन भन्दाखेरि चाहिँ वास्तवमा यसरी नै हामी अगाडि बढ्दै गयौँ भने त के हुन्छ कसो हुन्छ थाहा छैन। किनभने आज हामीले अन्तर्राष्ट्रिय शक्तिहरूलाई हामीभित्र आमन्त्रण गरिसकेका छौँ। अनि त्यो मच्योर भएर सोच्ने लेभलमा हाम्रो नेताहरू पुगेका छन् र अब नेताहरू त कोही सत्ता गठबन्धन जोगाउनेतर्फ छन्, कोही वाम गठबन्धन बनाउनेतर्फ छन् होइन। देशतर्फ चाहिँ उहाँहरूको चिन्ता छैन। अझ खुल्लम खुल्ला उहाँहरू के भन्नुहुन्छ भने देश श्रीलङ्का ढिला चाँडो श्रीलङ्का हुन्छ भनेर बोल्नुहुन्छ। त्यो अभिव्यक्ति दिनु भनेको त अत्यन्त गैर जिम्मेवार अभिव्यक्ति हो होइन, अभिव्यक्ति हो। श्रीलङ्का जस्तो हुन्छ भनेको चाहिँ श्रीलङ्का चाहिँ के भएको छ र कस्तो हुन्छ भनेर चाहिँ पोलिटिसियनले भन्न खोजे हो। हिजो नारायण काजी श्रेष्ठले भन्नुभयो त हामी पुग्ने पनि अन्तिममा श्रीलङ्कामै हो। श्रीलङ्का त्यही भएर जुन श्रीलङ्काको चित्रण छ नि, श्रीलङ्का चाहिँ त्यहाँसम्म चाहिँ कसले कसरी पुर्यायो भन्ने कुरा चाहिँ त अन्डरस्ट्यान्ड गर्नुपर्ने होला नि त। त्यो कुरा त उहाँहरू त भन्नुहुन्न नि त। अब वेस्टर्न चाहिँ साइबर चाहिँ अट्याकले साइबर वारले के भन्छ श्रीलङ्काको बारेमा भन्दाखेरि चाहिँ चाइनिज डेप ट्र्यापमा परेको श्रीलङ्का भनेर भन्छ कि। अब चाइनिजहरूको त्यहाँ कति छ ऋण? जम्मा 6% होइन, बाँकी 50%भन्दा बेसी ऋण त वर्ल्ड ब्याङ्क IMFदेखि लिएर वेस्टर्नहरूको त्यहाँ छ त। डेप ट्र्यापमा चाहिँ वेस्टर्नहरूले पारे कि चाइनिजले पार्यो? आज जुन स्थितिमा गइरहेका छौँ नि त्यो स्थितिमा जाँदै गर्दाखेरिमा चाहिँ हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि चाहिँ कति दिन पश्चिमाहरूले चाहिँ हाम्रो यो अर्थतन्त्रलाई धान दिने। आज चुनाव भएको छ, हामी पनि त्यो कन्डिसनमै छौँ। हामी कन्डिसनमै छौँ भने हाम्रो पनि तपाईँको वार्षिक बजेटमा होइन तपाईँको 4 खर्ब रुपियाँ त हामीले लोनै चाहिँ एक्सपेक्ट लोनै छौँ होइन। त्यो लोन जुन दिनबाट बन्द भयो त्यो दिनबाट हामी सक्यौँ होइन सक्यौँ। त्यही भएर हामी लोनमै धानिरहेको र त्यहाँसम्म यो देशलाई पुर्याइसकियो नि। त्यसले गर्दाखेरि चाहिँ ढिलो चाँडो श्रीलङ्काको होइन, वेस्टले चाहिँ हामीलाई चाहिँ लोन दिन छोड्यो कि त हामी सक्यौँ। हामी श्रीलङ्काको स्थितिमा हो। अब त्यसबाट बाहिर निस्किनको लागि हामीले हाम्रो छिमेकीहरूसँगको चाहिँ हामीले विशेष सम्बन्ध कायम गर्न सकेनौँ भने त्यसको परिणाम के हुन्छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। श्रीलङ्काको चाहिँ त्रुटि नै के भयो भन्दाखेरि चाहिँ श्रीलङ्का टोटल्ली पश्चिमा लोनहरूमा चाहिँ चलिरहेको। जब चाहिँ श्रीलङ्काले एमसिसीलाई फेल गरिसकेपछि चाहिँ त तपाईँको आज श्रीलङ्कामा चाहिँ जुन स्थिति निर्माण भएको छ नि त्यो भने चाहिँ त वेस्टर्न चाहिँ साइबर वारकै परिणाम हो नि त त्यो त। अब एसपिपी नेपालमा फेल गर मतलब रिजेक्ट गर्ने भनेर चाहिँ पत्र लेख्ने प्रयास गर्दैछन् होइन। छैन एउटा कुरा के भ्रममा नपरोस् भने पत्रकार साथीहरू एसपिपी रिजेक्ट भएको न हाललाई कार्यान्वयन नगर्ने भन्ने मन्त्री परिषदले निर्णय गरेको हो। एसपिपीलाई मतलब हाम्रो मन्त्री परिषदले निर्णय गरेर एसपिपी कार्यान्वयन हुने र नहुने कुरा हुन्छ र हो। त्यो एसपिपी त अनगोइङ प्रोसेसमा छ होइन, त्यो रिक्वेस्ट गर्ने हो। हाम्रो चाहिँ मन्त्री परिषदले के भन्यो भन्दाखेरि चाहिँ हाललाई एसपिसी कार्यान्वयन नगर्ने भन्यो। अब त्यो चिठी परराष्ट्र मन्त्रालयबाट चाहिँ अमेरिकन चाहिँ डिपार्टमेन्टमा पुगेको छ कि छैन? पठाएकै छैन भनेपछि एसपिपी त हाम्रो त कन्टिन्यू चलिरहेको छ। त्यसैले नेपाली जनतालाई चाहिँ कुनै भ्रम नछर्दा हुन्छ। किनभने नेपाल एसपिपी सोफा तपाईँको एमसिसीका चाहिँ जति प्रावधानहरू छन् ती सबै अब यहाँ कार्यान्वयन हुन्छ।
हो त्यो कार्यान्वयन हुँदै गर्दाखेरिमा नै आज चीन यसरी दौडेर चाहिँ नेपाल आउनु परिरहेको छ। भोलि एक हप्तापछि फेरि अर्को चाहिँ दौडाइ पनि चाहिँ हुनसक्छ र दौडाइ हुँदै गर्दाखेरि पनि नेपालबाट चाहिँ सन्तोषजनक कुरा भएन भने चाहिँ हुने के हो? त्यो त परिणाम हामी सबैलाई थाहा छ नि त। त्यसले गर्दाखेरि महाशक्ति राष्ट्रहरूलाई हामीले समन्वय गर्न सकेनौँ भने चाहिँ त्यसको परिणाम भने चाहिँ त भयावह हुन्छ। अहिलेसम्म अमेरिकी सेना आयो गयो भनेर होइन अफवाहहरू, अमेरिकी युएस एयरफोर्सको जहाजहरू ल्यान्ड गर्यो भनेर अब भनौँ न कति कुराहरू सत्य कति कुराहरू असत्य कुराहरू पनि फैलिएका छन्। यदि साँच्चीकै नेपालकै मिलिट्री जस्तै गरी क्याम्प नै खडा गरेर अमेरिकी सेना बस्यो भने चाहिँ चीनले अन्तिममा हामीलाई युक्रेन नै बनाउने होइन त? बाटो त्यही नै हो। त्यो बाहेक त हामीसँग विकल्प छैन। बाटो त्यही नै हो नि। त्योभन्दा पहिला नै जस्तो युक्रेन नेटोमा जानुभन्दा अगाडि नै विशेष सैन्य कारवाही गरे होइन रुसले। भोलि त्यो खालको स्थिति त उनीहरू त अब्जर्भ गरिरहेको छ चिनियाहरूले। वर्ल्डले त बोल्दैन, कसले बोल्छ हाम्रो पक्षमा? होइन कोही पनि बोल्दैन नि त्यस पछाडि त कोही पनि बोल्नेवाला छैन। जेलेन्स्कीको पक्षमा मर्नको लागि को गएको छ? कोही ऊ तँलाई साथ दिन्छ भनेको नेटो र चाहिँ तपाईँको अमेरिकन नेतृत्वको चाहिँ नेटोले त छोडिदिइसक्यो भने अब तपाईँको कसले साथ दिने भने? त्यसले गर्दाखेरि चाहिँ यी सबै के हुनु भन्दाखेरि चाहिँ हामीले हाम्रो राजनीतिलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न नसकेको, हाम्रो भू राजनीतिक महत्त्वलाई हामीले अन्डरस्ट्यान्ड गर्न नसकेको र हाम्रो जटिलतालाई हामीले बुझ्न नसकेको। किनभने आज अन्तर्राष्ट्रिय राजनीति त तनावमा छ नि त। त्यो तनावको बाछिटा हामी कहाँ पनि पुग्छ भन्ने कुराहरू चाहिँ हाम्रो नेतृत्वले बुझ्नुपर्ने हो नि। तर त्यो नेतृत्वले चाहिँ बुझ्दो रहेछ। किनभने राजापक्षले पनि त राजीनामाको घोषणा गरे नि त। त्यहाँ भर्खर गरे आज राजीनामा घोषणा गरे। कस्तो देखियो भन्दाखेरि बडो त्यो भित्रैबाट चाहिँ दुःख लाग्ने कि अशरफ घानी तालिबानले कब्जा गरेपछि चाहिँ प्लेन चार्टर गरेर चाहिँ ऊ कहाँ भाग्छ थाहा छैन। अब राजापक्ष पनि श्रीलङ्कामा बस्न सक्ने होइन, सक्ने जस्तो भएन। उनलाई अर्को देशमा चाहिँ हुन्छ, तर त्यहाँको नागरिक कहाँ जान्छ? हाम्रो यहाँको पनि त स्थिति त्यही त होला नि। आखिरमा पिसिने त्यहीँको नागरिक होला नि त। लिडरसिपलाई चाहिँ त दसतिर हुँदो रहेछ नि त बस्न जाने ठाउँ होइन। हाम्रो कुनै पनि राजनीतिक परिवर्तनमा होइन पुरानो सत्ताका मान्छेहरूमाथि कारवाही भएको छैन, सम्झौता मात्रै भएको छ भन्छन्। मतलब जसरी नेपालमा जसरी राजापक्षले समुद्रमा गएर शरण लिइरहनु परेको छ, नेपालमा चाहिँ त्यस्तो कहिले पनि हुनु परेन भन्छन्। होइन यस्तो हो नि त, त्यस्तो कहिले पनि हुनु परेन भन्ने कुराहरूमा विदेशी कारवाही हुँदै गर्दाखेरिमा चाहिँ त यी त यहाँ त गोली थापेर चाहिँ त बस्न सक्दैन नि त। यी त आफ्नो सुरक्षित चाहिँ गन्तव्यतिर लागिहाल्छ नि। मतलब सिभिल अपराइजिङ चाहिँ त्यो लेभलको श्रीलङ्काको लेभलको हुन सक्दैन नेपालमा भन्नु खोज्नु? हुन्छ, सिभिल अपराइजिङ हुन्छ, तर त्योभन्दा अगाडि नै उनीहरू सुरक्षित स्थानमा पुगिसकेको हुन्छ। भनेपछि हामीले भेटाउँदैनौँ, नेपालले भेटाउँदैन। त्यसले गर्दाखेरि मैले यहाँनिर चाहिँ के हो भने मैले यति बडो गम्भीरताका साथ चाहिँ यो कुरा मैले किन राखिरहेको छु भन्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन अन्तर्राष्ट्रिय राजनीतिको तनाव छ नि, त्यो तनावको चाहिँ परिणाम अथवा चाहिँ त्यसका प्रभावहरूबाट चाहिँ हामी मुक्त छैनौँ। त्यसले गर्दाखेरि आज वास्तवमा भने चाहिँ वेस्ट कमजोर हुँदै गइरहेको चाहिँ शक्तिलाई आज हामी बोकेर चाहिँ जुन हिँडिरहेका छौँ नि, त्यो हाम्रो लागि चाहिँ कति उपयुक्त हो थाहा भएन। त्यो नेपाली नागरिकलाई चाहिँ त्यस बारेमा चाहिँ केही पनि थाहा छैन भन्ने कुराहरू होइन, थाहा छ। त्यो कुरा मन पराइरहेको छैन, तर त्यति हुँदाखेरि लिडरसिप चाहिँ किन त्यस्तो जबरजस्ती गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ लिडरसिप आफ्नो सुरक्षित चाहिँ खेलामा छ। त्यसले गर्दाखेरि चाहिँ अन्तिममा चाहिँ समस्या पर्ने भनेको यहीँको पिपल नै हो। त्यसपछि वेस्टको ब्याकअप नहुने बित्तिकै नेपालमा क्राइसिस स्टार्ट हुन्छ, इमिडिएट स्टार्ट हुन्छ। भारतले तेल रोकिदिने बित्तिकै त भारतले तेल रोक्नै पर्दैन। तपाईँको चाहिँ तेल किन्ने पैसै नभइसकेपछि त अनि क्राइसिस सुरु भएन। श्रीलङ्काको त्यही होइन, आज सबभन्दा ठुलो क्राइसिस भनेको तेल नभएको कारणले गर्दाखेरि चाहिँ बालबालिका स्कुल जान सकेनन् भनेपछि हामीले तेल भने त डलरमा किन्ने हो भनेपछि त्यो तेल किन्नलाई चाहिँ हामीसँग डलर भएन भने अनि क्राइसिसमा जाने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो निश्चित छ। हस् उद्धव सर, धन्यवाद दिन्छ यहाँलाई महत्त्वपूर्ण संवादको लागि। हस् यहाँले जुन मौका दिनुभयो यसको लागि पनि धेरै धेरै धन्यवाद।